आज हामी युसी टपअप गरेर टक्क लगाएर यसरी तपस्या गरेर बसिरहेको छौँ होइन, हामीले अलरेडी 40 चोटि हानिसकेका छौँ, खास 20 चोटि हो, 20 प्लस 10 10 पिन भनेको 40 भइसकेको छ। अब आई हेभ टु हिट 160 टु गेट स्कार एल, त्योभन्दा अगाडि पायो भने त अति बवाल। सबैजनाले प्लिज स्प्याम गरिदिउँ च्याटमा गाइस, लक्की लक्की भनेर। र केही दिनमा हामी फारो पनि म्याक्स गर्ने ट्राई गर्नेवाला छौँ यसमा स्पिन हानेर। र अर्को एउटा अपडेट छ गाइज, तपाईँले मेरो डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, इफ यु गाइज आर पर्चेजिङ युसी, गेट युसी फ्रम ग्याजेट हब है, त्यहाँ चाहिँ तपाईँले मिस्टर फुडी 05 कोड युज गर्नुभयो भने यु क्यान गेट 5% डिस्काउन्ट अन एनी के भन्छ अफर। र अफर हेर्न सक्नुहुन्छ गाइज, यता हेर्नुहोस्, यो जति पनि अफर जे जति पनि छ यसमा नर्मल अफरमा यु क्यान गेट 5% डिस्काउन्ट, युज द कोड मिस्टर फुडी 05। ल सबैजनालाई गुड लक छ, इफ युसी खरिद बिक्री गर्न चाहनुहुन्छ भने यु क्यान गो हियर एन्ड बाई युसी। त्यही भन्दै आज हामी खेला सुरु गर्छौँ, लेट्स गो गाइज। काली काली हन्त काली, इन्द्र कि छोरी ब्रह्मा कि साली, हे प्रभु फर्स्टमै परिजात। यसका बाजेको टुप्पी, लो यो लड्की ड्रेस पऱ्यो, यो ड्रेस अलरेडी छ मसँग। फेरि लड्की ड्रेस दियो, छ्या यार एउटा मटेरियल दिएको छैन यार, के भएको यो 50 पिन भइसक्यो। गोर्जा नै हानौँ क्या, गोर्जा एकलट हानौँ यार। दिस इज भेरी अनलक्की डे जस्तो लागिरहेको छ गाइज मलाई, आज टिम कोड हुँदैन बाई द वे। ग्रोजा पर्यो, ग्रोजा पर्यो, यसका बाजे नो ग्रोजा, कमन ग्रोजा भए पनि दे मलाई ग्रोजा। मास्क दियो, चुतिया बनाया, चुतिया बनाया, मेरेको चुतिया बनाया, बडा मजा आया, चट परेन यार। मटेरियल भयो नि दे प्लिज, के हो यो यार, नराम्रो स्क्याम भयो यार मसँग यार। 60 स्किन गरेर हेरौँ हामी, स्किप एनिमेसन गरेर हान्छौँ हामी। ए कतिचोटि यही लुगा पर्छ यार, मटेरियल पनि दिएन, हेर न ल कतिचोटि, 4 चोटि यही लुगा, नाक पनि आइसक्यो, 2 चोटि एउटै, ल मा कसम एउटै स्किनमा 2 चोटि त्यही लुगा यार, मटेरियल खै त लुगा 14 वटा थियो मसँग। जे लुगा परेको त्यही लुगा लगाएर हान्नुपर्छ, पछि पनि खोलेको त होइन, त्यही रबर दियो रामीले पनौती लगाइदिएर, एउटा पनि दिएन हेर्न यार, ल एउटा मटेरियल परेन नि ब्रो, के हो यस्तो, ल एउटै लटमा तिनवटा लेजेन्डरी परेर चाहिँ मटेरियल परेन यार, के हो यस्तो, 81 भइसक्यो। कारले त मलाई बर्बादै गरे यार, छ्या बेकार खोलेको यस कारले। ल अब स्कारेल पऱ्यो, एउटा मटेरियल हामी रिडिम गर्छौँ यसरी, चुपो लगाएर घरतिर जान्छौँ। तट भोसडी यार, नाङ्गे बनायो यार यो मटेरियलले त, तट एउटा मटेरियल नदिएको, के हो गर्नु, ग्रोजा ग्रोजा खोल्नु त, अब 2700, अब कति कति 2 चोटि खोल्नु तपाईँले, के हो यो यस्तो, त्यो छ्या एउटा मटेरियल नदिएको यार, ग्रोजा हान्दिनँ अब, ल ग्रोजा नि नाङ्गै, ग्रोजा इज अल्सो नेकेड, 100%मा खोल्न मिल्छ नि, त्यही एउटा खोल्ने हो त्यसपछि नगर्ने हो, ग्रोजा परे पर नपरे नपर, ग्रोजा ल मा के हो यार, ग्रोजा त ग्रोजाले पनि नाङ्गै बनायो नि त ब्रो, 12,000 यु सिन टु डम्प, ओ ग्रोजा परे, ग्रोजा परे, मटेरियल प्लिज मटेरियल दे भाइ, मटेरियल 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 नो मटेरियल, ल 100% भयो, वी निड दिस मटेरियल, एउटा प्लिज, थ्याङ्क गड एउटा मटेरियल पऱ्यो यार, ग्रोजा आयो, स्कारेल आयो, स्कारेल लेभल 2 हुन्छ, अब स्कारेल लेभल 2 होइन, म यहाँ के लेभल 2 गर्छु भने मेरो एडब्ल्यू यो बाँकी रहेछ अस्तिदेखि, एलिमिनेसन ब्रोडकास्ट, ल जे परे परे मैले गरिदिएँ, M249 अपग्रेड लजा। अहिले एकछिनलाई हामी के हेरौँ त गाइजहरू, युसी पेज हेरौँ, किनभने यहाँबाट म युसी पर्चेज गर्दैछु गाइज, सो वी आर ब्याक विथ युसी गाइज अगेन।
हामी फेरि अब हान्छौँ लक्की स्पिन नम्बर पार्ट टू। लेखे प्रभुका नाम काली काली हन्त काली इन्द्रकी छोरी ब्रह्मा कि साली पार्ट टूमा कसम लजा। हेरौँ न हाम्रो अब अझै लक ल हेरौँ ल हेरौँ लाइज लाइज फेरि नाश दियो मा कसम फेरि नाश दियो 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 त्यसका बाजेको नाश दियो फेरि। कम अन लेट्स गो कीप एनिमेसन लेट्स गो मटेरियल चाहियो हामीलाई मटेरियल प्लस कारेल ओ एउटा मटेरियल बेकार अघि नै मैले मटेरियल खर्च गरेछु लड्डु कारेल अर्को मटेरियल फेरि अर्को मटेरियल हामीलाई मटेरियल होइन अब एउटा स्कारेल चाहियो एउटा स्कारेल लेट्स गो स्कारेल मटेरियल पनि चाहियो स्कारेल पनि चाहियो परेन नि यो लुगा चाहिएन एउटा मटेरियल नाइस एउटा मटेरियल स्कारेल चाहियो हामीलाई स्कारेल चाहियो हामीलाई ओ नो कति युसी बाँकी 2400 युसी मात्रै बाँकी छ्या परेन नि त ब्रो ओ नो दुइटा मैले किन मटेरियल खर्च गरेको छु यार अघि न यार ब्रो यार पुग्थ्यो र पुग्थेन हौ दुइटा भयो मेरो यहाँ छवटा हुन्थ्यो नि त ब्रो एडभान्स फर्मसम्म त पुग्थ्यो नि त माके डक्स लेभल फोर पुग्छ है तपाईँको अब लेट्स गो स्कारेल प्लिज क्यों छ्यामा पाइदै पऱ्यो यार स्कारेल प्लिज युसी सक्यो छ्या बर्बाद हो गया ल पिडिएममा हाम्रो M249 टल्काम रामिन भाइलाई बोलाम रामिन भाइले नबोल्दै हामी खेल्छौँ अब किल मेसेज हेर अब ठिकै छ ठिकै छ त्यस्तो राम्रो त छैन तर ठिकै छ हेर्दा हेर्दै म मरे हो र आहा मेरो M249 झन् टल्क्यो आज खुसीको खबर मेरो M249 टल्क्यो गाइस त्यति हो आजलाई M249 को किल मेसेज फारोसँग राम्रो हेर्न त्यहाँ त्यतिकै त राम्रो छैन मलाई चाहिँ सबसे दामी लाग्यो होइन सबसे दामी भनेको त्यो ऊ लाग्छ क्या त्यस्तो सिन लाग्छ मलाई के भन्छ लिजर्डवाला क्या लिजर्डवाला होइन त्यो एकदम अब यो जस्तै मैले अब M249 किल मेसेज नि नोटिस हुँदैन होइन अमको पर्पल कलरको लिजर्डको नोटिस हुन्छ डार्क दामी छ क्या कलरफुल जस्तै मेरो अब यो हाम्रो यस्तो नोटिस हुन्छ नि के भन्नु त्यसलाई पिङ्क कलर ल हेर यसको किल मेसेज नोटिस हुन्छ होइन अर्को नोटिस हुँदैन क्या त्यो के अरे M762 नोटिस हुन्छ You're about to win. The blue team is heading to a perfect win.